टुर्नामेन्ट सुरु भइसकेको छ अनि एकैचोटि यो सेभेन साइड टू ठाउँमा गेम हुँदैछ यो एनआरएनए कप अनगोइङ पानी डरो परिरहेछ त्यही पनि गेम इज अन अहिले बच्चाहरू पनि हुने रहेछ है यो अर्को गेम भाइहरूले धोबी हालिदिएछ है बिचरा हाम्रो दाजुहरूको टोलीलाई अर्को पनि गोल 4-5 गोल गरिसकेँ मैले नै धुनु धोयो बिचरा बच्चाहरू इन्जोइङ त्यसपछि बच्चाहरू पनि खेल्छ है बच्चाहरू खेल्दैछन् पल्लोपट्टि अर्को गेम हुँदैछ फेरि भिड बढ्यो अहिले चाहिँ ल बिहानको भन्दा हाम्रा भोलन्टियर साथीहरूलाई एउटा सानो सूचना भोलन्टियर साथीहरूले नेपाली टिम एउटा सेलेक्ट भएको छ ग्रुप ए र बी सबैजनाले खाजा ब्रेकमा हुनुहुन्छ दाजुभाइहरू सबैजना अर्को राउन्डको लागि प्रिपेयर गरिदिनुहुन्छ यो ब्रेकको टाइममा बच्चाहरू खेल्दैछन् अब सेमी फाइनल सुरु हुनुपर्ने तर बी गोर्खालीहरू है यहाँ यसो पारा देखाइरहेछ सेकेन्ड राउन्ड सुरु भयो अब फर्स्ट राउन्ड सकिएको छ अनि दुईवटा टिमको फर्स्ट गेम यो फेरि अघि 0-0 ड्रमा थियो फेरि यही टिमको परेको छ हेरौँ के हुन्छ योपालि चाहिँ ड्र हुँदैन कि पेनाल्टी पनि हुन्छ होइन सन्दीप दौडिँदैछ पर्छ रोकेन भने आउट रोक्यो भने चान्स ड्र भयो हाम्रो यो टिमको सो स्याड यो टिमहरूलाई बिचरा किन भनेदेखिलाई यो पेनाल्टी छिरेको भए चाहिँ उहाँहरू फाइनल जानुहुन्थ्यो बट दे मिस्ड इट सो अर्को पेनाल्टी पनि भयो रातोलाई फेरि चान्स
final pani penalty bhayeko cha. First penalty missed by the young guns. Okay.